योभन्दा अघिल्लो क्लासमा हामीले बीबीएस 4th इयरको कमर्सियल ब्याङ्किङ म्यानेजमेन्टको च्याप्टर 4 एसेट्स लायबिलिटिज म्यानेजमेन्ट अन्तर्गत रहेर क्वेसन नम्बर 12सम्म सल्भ गरिसकेका थियौँ। आज हामी क्वेसन नम्बर 13देखि भिडियो लिएर उपस्थित भएका छौँ। क्वेसन नम्बर 13 यस प्रकार रहेको छ, द फलोइङ आर द एसेट्स एन्ड लायबिलिटिज अफ द एबिसी ब्याङ्क एलोङ्स with their respective duration and adjacent column of assets and liabilities भन्यो है। अब कम्पोजिसन अफ एसेट्स, युज अफ फन्ड, हाम्रो फन्ड चाहिँ कहाँ कहाँबाट आयो त भन्दा गभर्मेन्ट टिबिल, डिभेन्चर अफ अदर ब्याङ्क, कमर्सियल लोन, कन्ज्युमर लोन र रियल इस्टेट लोनबाट आएको रहेछ। मार्केट भ्यालु अफ एसेट्स, त्यो एसेट्सको मार्केट भ्यालु चाहिँ कति छ भन्दाखेरि कम्पोजिसन अफ एसेट्स हो यो एसेट्स चाहिँ। अनि त्यस पछाडि एसेट्सको कम्पोजिसन यसरी भएको रहेछ। मार्केट भ्यालु अफ एसेट्स कति रहेछ, गभर्मेन्ट बिलको 1080, अर्को 240, सबै मिलियनमा है, 1200, 600 र 480 रहेछ, टोटल 3600 रहेछ। अब एभरेज ड्युरेसन अफ इच एसेट्स क्याटेगोरी एसेट्स भन्दैछ। एभरेज ड्युरेसन चाहिँ कति रहेछ त 7.490 इयर, सबै इयरमा हो फेरि। 1.5 इयर, 0.6 इयर, 1.2 इयर र 2.25 इयर रहेछ। अब यो जुन एसेट्सको कुरा आयो, अब एसेट्सको कुरा गरेपछि हाम्रो ल्याबिलिटिजको पनि कुरा आउँछ। ल्याबिलिटिज पनि हेरौँ ल। अब ल्याबिलिटिजमा चाहिँ हाम्रो के छ त भन्दा कम्पोजिसन अफ ल्याबिलिटिज भनेर एन्ड इक्विटी क्यापिटल भनेको सोर्सेस अफ फन्ड के छ, सर्ट टर्म बरोइङ, टाइम डिपोजिट, डिभेन्चर, टोटल ल्याबिलिटिज अनि सेयर होल्डर्स इक्विटी क्यापिटल। यो भनेको हामीले तिर्नुपर्नेवाला हो क्या। तिर्नुपर्नेवाला चाहिँ के रहेछ त भन्दाखेरि सर्ट टर्म बरोइङ रहेछ, टाइम डिपोजिट र डिभेन्चर रहेछ है। अब यो अरू हाम्रो भनेको टोटल ल्याबिलिटिज भनेको यही टोटल हो। अनि सेयर होल्डर्स इक्विटी क्यापिटल भनेको यहाँ 300 छ, यसमा हाम्रो परेन। मार्केट भ्यालु अफ ल्याबिलिटिज कति छ, 1200, 1500 र 600 छ, टोटल 3300 भएको। यो 300 चाहिँ सेयर होल्डर्सको इक्विटी क्यापिटल हो है। जम्मा चाहिँ 3600 नि हो। टोटल एसेट्स र टोटल ल्याबिलिटिज बराबर हुनुपर्छ, तर इक्विटीको पोर्सनलाई चाहिँ हामीले अहिले हेर्दैनौँ। जम्मा हाम्रो तिर्नुपर्ने फन्डको जुन हाम्रो लाग्छ लागत चाहिँ हाम्रो केमा लाग्छ, सर्ट टर्म बरोइङ, टाइम डिपोजिट र डिभेन्चरमा लाग्छ। टोटल ल्याबिलिटिज 3300 छ। अरू 300 भनेको चाहिँ सेयर होल्डर्सको इक्विटी क्यापिटल हो है। अब एभरेज ड्युरेसन इच ल्याबिलिटिज क्याटेगोरी अफ एसेट्स भनेको 1.943 इयर्स एभरेजमा, 2.275 इयर्स, 2.750 इयर्स र 3.918 इयर्स रहेछ एभरेज ड्युरेसन। ए नम्बरमा भन्दैछ क्यालकुलेट द एसेट्स पोर्टफोलियो ड्युरेसन अफ दिस ब्याङ्क। एसेट्स पोर्टफोलियो ड्युरेसन निकाल्नु पऱ्यो। त्यस पछाडि अर्को भनेको हाम्रो के छ त, ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन निकाल्नुपर्ने छ। अनि लिभरेज एडजस्टेड ड्युरेसन ग्याप निकाल्नुपर्ने छ। र डी नम्बरमा भनेछ बाई हाउ मच अमाउन्ट अफ नेट वर्थ इन्क्रिजेज अर डिक्रिजेज इन इफ नेट इन्ट्रेस्ट रेट फल्स फ्रम 8% to 6% भन्यो है डी नम्बरमा। अब अघि हामीले क्वेसनमा हेरिसकेका छौँ कि जब हाम्रो ड्युरेसनको कारणले गर्दा मार्केट इन्ट्रेस्ट रेट फल हुन्छ, अब नेट वर्थ चाहिँ के हुन्छ त, इन्क्रिज भएर जान्छ है। यो विचार गरौँ, जब हाम्रो मार्केट इन्ट्रेस्ट रेट फल हुन्छ नेट वर्थ चाहिँ के भएर जान्छ, बढेर जान्छ। यो हामीले अघि क्वेसन नम्बर 12मा पनि हेरिसकेका थियौँ, अहिले हामी गरेर पनि हेर्छौँ ल। ई नम्बरमा भन्छ वाट विल ह्यापन टु द नेट वर्थ अफ द ब्याङ्क इफ इन्ट्रेस्ट रेट राइजेस रिलेटिभ टु द ओरिजिनल इन्ट्रेस्ट रेट, एक्सप्लेन विदाउट एनी क्यालकुलेसन। कुनै क्यालकुलेसन बिना नै अब के गर्नु पऱ्यो त, वाट विल बी ह्यापन टु द नेट वर्थ इफ द ब्याङ्क इफ इन्ट्रेस्ट रेट राइजेस रिलेटिभ टु ओरिजिनल इन्ट्रेस्ट। जति ओरिजिनल इन्ट्रेस्ट रेट थियो त्योभन्दा बढेर गयो भने चाहिँ हाम्रो नेटवर्थ के हुन्छ त, त्यो हाम्रो क्यालकुलेसन नगरिकन हामीले लेख्नु पऱ्यो, डिसिजन लेख्नु पऱ्यो क्या। यो ई नम्बरको चाहिँ त्यति गर्ने हो है, डिसिजन लेख्ने हो। डिसिजन पनि हामी लेख्न सकिहाल्छौँ। अब हामी यसको सोल्युसन हेरौँ। पहिला एसेट्सको छ अनि ल्याबिलिटिजको छ, हामीले एसेट्सको देखाइदिने अनि ल्याबिलिटिजको देखाइदिने। त्यस पछाडि हाम्रो के हुन्छ त भन्दाखेरि एसेट्स र ल्याबिलिटिजको देखाइसकेपछि एसेट्स पोर्टफोलियो ड्युरेसन पनि आउँछ, ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन पनि आउँछ। त्यहाँबाट हामीले लिभरेज एडजस्टेड ड्युरेसन ग्याप पनि हामी निकाल्न सकिहाल्छौँ, किनभने ड्युरेसन ग्याप भनेको चाहिँ एसेट्स पोर्टफोलियो ड्युरेसन माइनस एडजस्टेड ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन है। एसेट्स पोर्टफोलियो ड्युरेसन माइनस एडजस्टेड ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन गरिदिएपछि हाम्रो के आउँछ त, ड्युरेसन ग्याप आउँछ। र पर्सेन्टेज चेन्ज इन नेटवर्थ, अब नेटवर्थमा कति पर्सेन्टले चेन्ज आयो भन्ने कुरा हामी निकाल्न सकिहाल्छौँ है। र अर्को कुरा के छ त भन्दाखेरि ई नम्बरको चाहिँ हामीले डिसिजन लेख्नुपर्ने थियो विथ एनी क्यालकुलेसन, विदाउट एनी क्यालकुलेसन। हामी क्यालकुलेसन नगरिकन चाहिँ हाम्रो नेटवर्थ कसरी चेन्जेस हुन्छ, कस्तो चेन्ज आउँछ भन्ने कुरा थियो, त्यो हामी हेरिहाल्छौँ है त। ल हाम्रो सुरुमा एसेट्सको हेरौँ। एभरेज एसेट्स पोर्टफोलियो ड्युरेसन चाहिँ एसेट्स आइटमहरू हामीलाई दिएकै छ, मार्केट भ्यालु दिएकै छ, एसेट्स ड्युरेसन पनि दिएकै छ, मल्टिप्लाई गरिदिने हो क्या। सिधा मल्टिप्लाई गरिदिने, 1080 × 7.49 गरिदिने, 8089.2
यो सबै एसेट्स ड्युरेसन हामीले त अगाडि पनि गरेको थियो नि, मार्केट भ्यालु र टाइमसँग मल्टिप्लाई गर्दै गर्दै जाने हो। गर्दा टोटल हाम्रो वेटेड ड्युरेसन कति आयो त 10,969.2 आयो। यता टोटल मार्केट भ्यालु चाहिँ कति छ त 3600 छ भनेको 10,969 भागा 3600 गर्दाखेरि 3.047 चाहिँ एभरेज पोर्टफोलियो ड्युरेसन रहेछ है। मैले खासै धेरै एक्सप्लेन गरिनँ किनभने यो हामीले अगाडि गरिसकेका छौँ यस्तो खालको प्रब्लम। अब अर्को ल्याबिलिटिजको कुरा पनि त्यही हो, ल्याबिलिटिजको आइटमहरू लेखिदिने हो, त्यस पछाडि मार्केट भ्यालु लेख्ने हो। मार्केट भ्यालु लेखेपछि के हुन्छ त एभरेज ड्युरेसन पनि हामीलाई क्वेसनमा दिएकै छ र वेटेड एभरेज ड्युरेसन, वेटेड ड्युरेसन भनेको चाहिँ यो मार्केट भ्यालु इन्टु एभरेज ल्याबिलिटिज ड्युरेसन गरिदिने। 1200 इन्टु 1.4 2331.6, अर्को 4125 2350 गर्दा 8807.4 आयो। अब हाम्रो यो टोटल ल्याबिलिटीसम्म मात्रै जान्छ, सेयर होल्डर्स इक्विटीलाई अहिले हामीले केही गर्नु पर्दैन है। जति हाम्रो ल्याबिलिटिज ड्युरेसनको इयर जहाँ जहाँ दिएको छ त्यहीसम्म मात्रै क्यालकुलेसन गर्ने हो। ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन भनेको पनि 8807.4 भागा 3300। अब यहाँ 3600 किन गरेन भन्नुला, यसलाई हाम्रो सेयर होल्डर्स इक्विटीलाई हामीले कम्प्युटेसन नै गरेको छैन। जम्मा टोटल ल्याबिलिटिज कति त 3300, यही त 3300लाई हामीले राख्यौँ गर्दा 2.669 इयर्स चाहिँ हाम्रो के आयो त, हाम्रो के आयो यो ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन आयो क्या, ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन आयो। अब यति गरिसकेपछि हामीले अब लिभरेज एडजस्टेड ड्युरेसन ग्याप निकाल्नु पर्ने थियो। अब लिभरेज एडजस्टेड ड्युरेसन ग्याप हामी निकालेर हेर्छौँ ल। अहिले हामीले यो किन गऱ्यौँ न पनि कुरा आउँछ ल, अहिले हामी यता गर्छौँ ल। अब हामीले एसेट्स पोर्टफोलियो ड्युरेसन माइनस ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन गऱ्यौँ भने हाम्रो ड्युरेसन ग्याप आउँथ्यो, तर हाम्रो ल्याबिलिटिज अब हाम्रो के हुनुपर्छ त भन्दाखेरि यो ब्यालेन्स सिट, अब यो 11-12देखिको कुरा पनि जोडिन्छ, जस्तो टोटल एसेट्स इक्वल टु टोटल ल्याबिलिटिज एन्ड इक्विटी हुन्छ। तर हामीले अहिले के गर्दैछौँ, टोटल एसेट्स हाम्रो 3600 छ, हेरौँ है, टोटल ल्याबिलिटिज कति छ 3300 छ, प्लस इक्विटी 300 छ। यो 300लाई हामीले युज गरेर खायौँ, जबकि हाम्रो यो ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन निकाल्छौँ, यो ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन निकाल्दा यो 300 एडजस्ट छैन, 3300मा मात्रै भएको छ। भनेपछि अब हामीले लिभरेज एडजस्टेड ड्युरेसन ग्याप निकाल्दा एसेट्स पोर्टफोलियो ड्युरेसन माइनस ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन पनि एडजस्टेड क्या। एडजस्टेड भनेको चाहिँ के त भन्दाखेरि ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन इन्टु मार्केट भ्यालु अफ ल्याबिलिटिज डिभाइड बाई मार्केट भ्यालु अफ एसेट्स गरिदिन्छौँ ल। 3.047 हाम्रो के छ, एसेट्स पोर्टफोलियो ड्युरेसन छ, अनि 2.669 इयर हाम्रो आएको छ ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन इन्टु 3300 भनेको हाम्रो टोटल भ्यालु अफ ल्याबिलिटिज डिभाइड बाई टोटल भ्यालु अफ एसेट्स चाहिँ कति भन्दाखेरि 3600 गर्दाखेरि 2.4466 आउँछ है। अब यहाँनिर हाम्रो यति आइसकेपछि चाहिँ जहिले पनि हामीले यो एडजस्टेड राख्नुपर्छ ल, किनभने टोटल ल्याबिलिटिज र टोटल एसेट्स चाहिँ कहिलेकै बराबर हुँदैन, कहिल्यै बराबर हुँदैन फेरि टोटल एसेट्स र टोटल ल्याबिलिटी। तर जब इक्विटी जोडिन्छ टोटल ल्याबिलिटिज एन्ड इक्विटी भएपछि चाहिँ हाम्रो टोटल एसेट्स र टोटल ल्याबिलिटिज बराबर हुने हो। इनकेस अब इक्विटी नै 0 छ भने चाहिँ फेरि टोटल ल्याबिलिटिज र टोटल एसेट्स बराबर हुन्छ, त्यो बेलामा हामीले यो गरिराख्नु पर्दैन। तर हामीले जब हाम्रो इक्विटीहरू पनि दिएको छ भने चाहिँ एडजस्टेड ल्याबिलिटिज पोर्टफोलियो ड्युरेसन निकाल्नु पऱ्यो, जसमा चाहिँ के गर्नु पऱ्यो त भन्दा मल्टिप्लाई केले गर्नु पऱ्यो, मार्केट भ्यालु अफ ल्याबिलिटिज डिभाइड बाई मार्केट भ्यालु अफ एसेट्स गरिदिने ल। हाम्रो ग्याप कति आयो त ड्युरेसन एडजस्टेड लिभरेज ड्युरेसन ग्याप चाहिँ 0.6 इयर आयो। अब पर्सेन्टेज चेन्ज इन नेटवर्थ ल, नेटवर्थमा कति प्रतिशतले चेन्ज आएछ भन्ने कुरा छ। नेटवर्थ पर्सेन्टेज चेन्ज भनेको चाहिँ माइनस डिए, अब यो फर्मुला हामीले गरिसकेको कुरा हो, माइनस डिए इन्टु चेन्ज इन आई डिभाइड बाई 1 प्लस आई। अब यो ए किन गर्यो भन्दाखेरि हामीले एकैचोटि यहाँनिर भ्यालु अफ एसेट्स नै निकालेको छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ यो एसँग मल्टिप्लाई गऱ्यौँ, यहाँ एलसँग मल्टिप्लाई गऱ्यौँ, यहाँ एसँग मल्टिप्लाई माइनस 3.047 इन्टु माइनस 0.02, किनभने यो घटेको छ नि त, 2%ले चाहिँ घटेको छ। क्वेसनले भनेको छ 8%बाट 6% भएको छ भनेको छ। अब बिगिनिङ 8 हो, त्यस कारणले 8 राख्यो, यहाँ पनि त्यही भयो। अब यहाँ 3300 नै राख्यो, तर यहाँ चाहिँ के गर्यो त यो एडजस्टेड राख्यो है, 2.4466 वाला चाहिँ राख्यो। यहाँ विचार गरौँ, 2.669 गरिएन, यहाँ 2.4466 गरियो। यहाँ मैले राउन्डिङ फिगरमा 47 लेखिरहेको थिएँ, तर हामीले यो भ्यालु चाहिँ ठ्याक्कै यो जति भ्यालु आएको छ त्यति राख्दाखेरि हाम्रो आन्सर चाहिँ अझै बेटर हुन्छ भनेर फेरि मैले राउन्डिङ फिगरलाई काटेर 4466 बनाएको छु है। अब यहाँ भ्यालु अफ ल्याबिलिटिज भनेको हाम्रो 3300 नै छ, जम्मा यहाँ 203.13 चाहिँ प्लसमा आयो, यतापट्टि 149.5144 चाहिँ प्लसमा आयो। किन त प्लसमा आयो भन्दा यहाँ पनि माइनसले क्यालकुलेसन प्लस भयो क्या, यहाँ माइनस प्लस भएर क्यालकुलेसन आयो। र हाम्रो पर्सेन्टेज चेन्ज इन नेटवर्थ
कति पर्सेन्टले चेन्ज भएछ भन्ने कुरा थियो, तर यहाँनिर चाहिँ जम्मा नेटवर्थ कति आयो हाम्रो नेटवर्थको भ्यालु चाहिँ, सरी पर्सेन्टेज भनेको रहेछ, अमाउन्ट चेन्जेस भनेको रहेछ है, चेन्ज इन नेटवर्थ मात्रै, यो अमाउन्ट चेन्ज इन होला, अमाउन्ट चेन्ज इन नेटवर्थ चाहिँ 53.6155 हुँदो रहेछ, 53.6155 मिलियन चाहिँ हाम्रो एन्सर आयो नेटवर्थ है। यतिले चाहिँ हाम्रो चेन्ज नै आएको है, यतिले चाहिँ चेन्ज आयो भन्ने कुरा भयो। अब हाम्रो ई नम्बरमा थियो व्हाट विल ह्यापन टु द नेट वर्थ इफ द बैंक इन्ट्रेस्ट रेट राइजेज रिलेटिभ टु ओरिजिनल इन्ट्रेस्ट रेट, एक्सप्लेन विदाउट एनी क्यालकुलेसन बिना नै हामीले यो भन्नुपर्ने छ कि हाम्रो नेट वर्थ कस्तो हुन्छ है, कस्तो हुनेछ यदि इन्ट्रेस्ट रेट चाहिँ बढ्यो भने, सुरुको ब्याज दरभन्दा बढेर गयो भने हाम्रो नेट वर्थ कस्तो हुनेछ भन्ने छ। अब त्यो पनि हामी हेर्छौँ। अब हामीले के लेख्न सक्छौँ भने द नेट वर्थ अफ एबिसी बैंक लिमिटेड विल डिक्रिज अथवा फल है, विल डिक्रिज नै भनिदिउँ न, डिक्रिज इफ द मार्केट इन्ट्रेस्ट रेट राइजेज है। जब हाम्रो मार्केट इन्ट्रेस्ट बढेर जान्छ तब चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो नेटवर्थ, द भ्यालु अफ नेटवर्थ अफ एबिसी बैंक लिमिटेड घटेर जान्छ क्या, नेगेटिभ रिलेसन हुँदो रहेछ भनेर हामीले देखायौँ। अब हामीले यो जुन नेटवर्थ चाहिँ घट्ने र बढ्ने कुरा चाहिँ हाम्रो यो लिभरेजले पनि देखाउँछ क्या, लिभरेजको ग्यापले, लिभरेज एडजस्टेड ड्युरेसन ग्यापले पनि देखाउँछ। यो पोजिटिभ आयो भने के हुन्छ त भन्दाखेरि जब हाम्रो पोजिटिभ लिभरेज एडजस्टेड ड्युरेसन ग्याप आउँछ, हाम्रो के हुन्छ त भन्दाखेरि यहाँ भनिएको छ क्या, positive leverage adjusted duration gap shows that the parallel change in all interest rate result in the value of liability changes by less than value of assets है। भनेको के हो त भन्दाखेरि पोजिटिभ जुन लिभरेज एडजस्टेड ड्युरेसन हुन्छ, ग्याप हुन्छ, त्यसले चाहिँ के देखाउँछ भने प्यारलल चेन्ज इन इन्ट्रेस्ट रेट हैन, प्यारलल चेन्ज इन इन्ट्रेस्ट रेट चाहिँ देखाउँछ, रिजल्ट इन द भ्यालु अफ लायबिलिटी चेन्जिङ बाई लेस देन भ्यालु अफ एसेट्स। जति भ्यालु अफ एसेट्स चेन्ज हुन्छ त्योभन्दा कम तरिकाले चाहिँ भ्यालु अफ लायबिलिटी चेन्ज हुन्छ। अब राइज इन इन्ट्रेस्ट रेट इन पोजिटिभ ड्युरेसन लोवर्स द मार्केट भ्यालु अफ नेटवर्थ। जब हाम्रो इन्ट्रेस्ट रेट बढ्छ, यो पोजिटिभ ड्युरेसन भएको बेलामा भ्यालु चाहिँ के हुने रहेछ त, लोवर्स द मार्केट भ्यालु अफ नेटवर्थ, नेटवर्थको भ्यालु चाहिँ घटाइदिँदो रहेछ है, बढेको इन्ट्रेस्ट रेट बढेको कारणले। दिस इज बिकज द फल इन मार्केट भ्यालु, दिस इज बिकज यो किन हुन्छ त यस्तो भन्दाखेरि फल इन मार्केट भ्यालु एट हायर रेट देन द फल इन मार्केट भ्यालु अफ लायबिलिटी। मार्केट भ्यालु अफ एसेट्स चाहिँ एसेट्सको घट्ने दर चाहिँ हायर हुन्छ अरे मार्केट भ्यालु अफ एसेट्स लायबिलिटिजको घट्ने दर भन्दा। त्यस कारणले गर्दाखेरि जब इन्ट्रेस्ट रेट बढ्छ तब हाम्रो के हुन्छ त, मार्केट भ्यालु अफ नेटवर्थ चाहिँ घटेर जान्छ। किन भन्दा मार्केट भ्यालु अफ एसेट्स जति बढ्नुपर्ने हो त्यति बढ्दैन क्या, मार्केट भ्यालु अफ लायबिलिटिज बढेको तुलनामा मार्केट भ्यालु अफ एसेट्स चाहिँ बढ्दै रहेन रहेछ। जब मार्केट भ्यालु अफ लायबिलिटी चाहिँ हाई भएर जाँदो रहेछ, त्यसको तुलनामा मार्केट भ्यालु अफ एसेट्स चाहिँ लो हुँदो रहेछ। त्यस कारणले गर्दा इन्ट्रेस्ट रेट बढिसक्दा हाम्रो के हुन्छ त, जुन हाम्रो नेटवर्थ छ, मार्केट भ्यालु अफ नेटवर्थ, त्यो नेटवर्थ चाहिँ घटेर जाँदो रहेछ। अब त्यस पछाडि अर्को के भन्दैछ भने नेगेटिभ लिभरेज एडजस्टेड ड्युरेसन ग्याप इन्डिकेट्स द्याट द प्यारलल चेन्ज इन इन्ट्रेस्ट रेट जेनेरेट मोर चेन्जेस इन लायबिलिटिज देन एसेट्स। अब फेरि के भन्नु भने नेगेटिभ लिभरेज एडजस्टेड ड्युरेसन ग्यापले चाहिँ के देखाउँछ भन्दाखेरि प्यारलल चेन्ज इन इन्ट्रेस्ट रेट जेनेरेट मोर चेन्जेस इन लायबिलिटिज देन इन एसेट्स। अब लायबिलिटिजमा बढी चेन्ज हुने देखाउँछ क्या एसेट्सको तुलना। फर इक्जाम्पल इफ इन्ट्रेस्ट रेट फल, यदि इन्ट्रेस्ट रेट घट्यो भने भ्यालु अफ लायबिलिटी विल चेन्ज मोर देन, अब भ्यालु अफ लायबिलिटी चाहिँ बढी चेन्ज हुन्छ अरे क्या, बढी के हुन्छ त, परिवर्तन हुन्छ अरे भ्यालु अफ एसेट्स चेन्ज इन एसेट्सको तुलनामा बढी के हुन्छ त, परिवर्तन हुन्छ। दिस रिजल्ट्स फल इन मार्केट भ्यालु अफ नेटवर्थ। अब मार्केट भ्यालु अफ नेटवर्थ चाहिँ त्यहाँनिर के हुन्छ, घट्ने गर्छ। इन्ट्रेस्ट रेट घटेको कारणले मार्केट भ्यालु अफ एसेट्स अथवा नेटवर्थ चाहिँ घट्छ। अब यो कुरा विचार गरौँ ल, यो के हुँदैछ भने जब हाम्रो जुन लिभरेज एडजस्टेड ड्युरेसन ग्याप हुन्छ त्यो पोजिटिभ छ भने
है लिभरेज एडजस्टेड ड्युरेसन ग्याप चाहिँ पोजिटिभ छ भने मार्केट इन्ट्रेस्ट रेट बढ्दाखेरि हाम्रो नेटवर्थ घटेर जान्छ। यति बुझ्ने हो कि यहाँबाट मार्केट इन्ट्रेस्ट रेट बढ्यो भने ड्युरेसन ग्याप हेर्ने पहिला ड्युरेसन ग्याप पोजिटिभ छ भने मार्केट इन्ट्रेस्ट रेट बढ्दा हाम्रो नेटवर्थ घट्छ, मार्केट इन्ट्रेस्ट रेट घट्दा नेटवर्थ बढ्छ। यति बुझौँ। त्यस पछाडि जब हाम्रो ड्युरेसन ग्याप चाहिँ लिभरेज एडजस्टेड ड्युरेसन ग्याप भनेको एसेट्स पोर्टफोलियो ड्युरेसन र लायबिलिटिज पोर्टफोलियो ड्युरेसनको ग्याप चाहिँ नेगेटिभ छ भने चाहिँ मार्केट इन्ट्रेस्ट रेट बढ्दाखेरि हाम्रो के हुने रहेछ हेरौँ त, दिस रिजल्ट्स फल इन मार्केट इन्ट्रेस्ट रेट घट्दाखेरि घट्दो रहेछ, अनि मार्केट रेट राइज हुँदाखेरि चाहिँ इन्क्रिज इन भ्यालु अफ नेटवर्थ बढ्दो रहेछ। भनेको जब हाम्रो नेगेटिभ हुन्छ लिभरेज एडजस्टेड ड्युरेसन ग्याप त्यो हुँदाखेरि पोजिटिभ रिलेसन हुँदो रहेछ। भनेको मार्केट इन्ट्रेस्ट रेट बढ्दाखेरि हाम्रो जुन एसेट्सको नेटवर्थ छ त्यो पनि बढेर जाँदो रहेछ, अझ घट्दाखेरि घटेर जाँदो रहेछ। त्यो चाहिँ कस्तो अवस्थामा अरे त भन्दाखेरि जुन हाम्रो लिभरेज एडजस्टेड ड्युरेसन ग्याप छ भनेको एसेट्स पोर्टफोलियो ड्युरेसनमा लायबिलिटिज पोर्टफोलियो ड्युरेसन घटाउँछौँ, त्यसको ग्याप जुन माइनस गर्दाखेरि आउँछ नेगेटिभ छ भने बढ्दा बढ्ने घट्दा घट्ने हुँदो रहेछ। तर जब हाम्रो एसेट्स लायबिलिटिज ड्युरेसन ग्याप अथवा एडजस्टेड ड्युरेसन ग्याप चाहिँ पोजिटिभ छ अथवा भ्यालु प्लसमा छ त्यो हुँदाखेरि चाहिँ मार्केट बढ्दाखेरि मार्केट इन्ट्रेस्ट रेट बढ्दाखेरि नेटवर्थ घट्ने र मार्केट इन्ट्रेस्ट रेट घट्दाखेरि नेटवर्थ बढ्ने गर्दो रहेछ। त्यो हामी यहाँ हेरौँ त, अहिले यो क्वेसनमा हेरौँ मिलेको छ छैन हाम्रो यो डिसिजन। यहाँ के भयो त भन्दाखेरि लिभरेज एडजस्टेड ड्युरेसन ग्याप हाम्रो 0.6 इयर आयो। 0.6 इयर भनेको के हो त पोजिटिभ हो। पोजिटिभ हुँदाखेरि है पोजिटिभ हो, पोजिटिभ हुँदाखेरि के हुन्छ अरे पोजिटिभ हुँदाखेरि यो इन्ट्रेस्ट रेट हाई भयो भने यो आई है इन्ट्रेस्ट रेट हाई भयो भने के हुन्छ लो हुन्छ नेटवर्थ लो हुन्छ नेटवर्थ। अब इन्ट्रेस्ट रेट लो हुँदाखेरि नेटवर्थ के हुन्छ हाई हुन्छ। यो इन्ट्रेस्ट रेट यो नेटवर्थ यो के भन्दाखेरि ग्याप ड्युरेसन ग्याप चाहिँ है ड्युरेसन ग्याप पोजिटिभ ग्याप प्लसमा भयो भने। अब यदि यही ड्युरेसन ग्याप माइनसमा भयो भने के हुन्छ अब हेरौँ। माइनसमा भयो भने इन्ट्रेस्ट रेट बढेको कारणले नेटवर्थ पनि बढ्छ, नेटवर्थ इन्ट्रेस्ट रेट घटेको कारणले नेटवर्थ पनि घट्छ। इन्ट्रेस्ट रेट यो आई यो नेटवर्थ यो चाहिँ केमा ड्युरेसन ग्याप नेगेटिभ भएको बेलामा है। त्यही भएर हामीले यहाँनिर यो डिसिजन ई नम्बरको डिसिजन सिधै लेख्न किन सक्यौँ त भन्दाखेरि नेटवर्थ अफ एबिसी ब्याङ्क विल डिक्रिज इफ मार्केट इन्ट्रेस्ट रेट राइज। जब मार्केट इन्ट्रेस्ट रेट बढ्छ घट्ने रहेछ। किन भन्दाखेरि बिकज अफ द पोजिटिभ भ्यालु अफ एडजस्टेड ड्युरेसन ग्याप लिभरेज एडजस्टेड ड्युरेसन ग्याप भन्दा पनि भयो। किन त्यस्तो हुँदो रहेछ त भन्दाखेरि ठ्याक्कै कन्भर्सली क्या उल्टो हुँदो रहेछ। जस्तो पोजिटिभ हुँदाखेरि भ्यालु इन्ट्रेस्ट रेट बढ्यो भने नेटवर्थ घट्दो रहेछ, अनि इन्ट्रेस्ट रेट घट्यो भने नेटवर्थ बढ्दो रहेछ पोजिटिभ ड्युरेसन ग्याप भयो भने। तर नेगेटिभ ड्युरेसन ग्याप भयो भने चाहिँ ठ्याक्कै पोजिटिभ हुँदो रहेछ। जस्तो इन्ट्रेस्ट रेट बढ्दाखेरि हाम्रो के बढ्दो रहेछ त नेटवर्थ पनि बढ्दो रहेछ, इन्ट्रेस्ट रेट घट्दाखेरि नेटवर्थ पनि घट्दो रहेछ। यसरी चाहिँ हाम्रो यो क्वेसन सल्भ हुन्छ है। क्वेसन नम्बर 13 चाहिँ यसरी सल्भ हुन्छ। अब क्वेसन नम्बर 14 हेर्छौँ हामी। क्वेसन नम्बर 14 मा के छ त भन्दाखेरि नेपाल ब्याङ्क लिमिटेड होल्ड्स 200 मिलियन इन गभर्मेन्ट बोन्ड्स ह्याभिङ अ ड्युरेसन अफ 10 इयर्स। नेपाल ब्याङ्क लिमिटेडले 200 मिलियन गभर्मेन्ट बोन्ड होल्ड गरेको छ अरे। ड्युरेसन चाहिँ कति भएको त 10 इयर एभरेज ड्युरेसन भएको। सपोज द इन्ट्रेस्ट रेट सडनली राइज फ्रम 6 to 8%। अब इन्ट्रेस्ट रेट के भयो त बढ्यो अरे 6% बाट 8% भने वाट पर्सेन्टेज चेन्ज अकर इन द बोन्ड मार्केट प्राइस। अब यो हामीले गरिसकेको कुरा है। अनि वाट विल बी द न्यू प्राइस अफ द बोन्ड, अनि वाट चेन्जेस द भ्यालु अफ बोन्ड भनेको छ। यो हामी सरसर्ती हेर्छौँ। यो एकदम सजिलो क्वेसन हो है, यो एकदम सजिलो क्वेसन छ, यो हामी हेरिदिन्छौँ ल। अब यो हामी गर्छौँ सोलुसन तर्फबाटै। यो हाम्रो एकदम सजिलो क्वेसन रहेको छ। जस्तो हाम्रो भ्यालु अफ बोन्ड 200 मिलियन छ, ड्युरेसन 10 इयर छ र इन्ट्रेस्ट रेट चाहिँ 6% बाट 8% भएको छ है। चेन्ज इन बोन्ड इन मार्केट प्राइस भने यो भनेको माइनस डी भनेको के हो त ड्युरेसन हो, जहिले पनि माइनसमा हुन्छ, इन्टु चेन्ज इन आई डिभाइड बाई 1+i गर्यो। माइनस डी भनेको 10। अब बढेको छ है, बढेको छ इन्ट्रेस्ट रेट यहाँ हेरौँ त 6% बाट 8% भएको छ भनेपछि के भयो त भन्दाखेरि +2 पोइन्ट होइन +2% डिभाइड बाई 1+06। यो किन बिगिनिङ इन्ट्रेस्ट रेट कति हो त 6% गर्दा 18.87%ले हाम्रो के हुने रहेछ घट्ने रहेछ। अघि पनि कुरा भएको थियो। जस्तो हाम्रो इन्क्रिज हुँदाखेरि इन्क्रिज इन इन्ट्रेस्ट रेट है यो पोजिटिभ छ नि त। जस्तो 6 बाट 8 भएको भने त प्लसमा छ। पोजिटिभ इन्क्रिज इन इन्ट्रेस्ट रेट क्यान रिजल्ट द डिक्रिज इन
नेटवर्थ अथवा मार्केट प्राइस अथवा भ्यालु अफ बोन्ड बढेको कारणले गर्दाखेरि घट्दो रहेछ इन्ट्रेस्ट रेट बढ्दाखेरि यो ड्युरेसनको कन्डिसनमा। भनेपछि के भयो त यहाँ 18.87%ले 2% इन्ट्रेस्ट बढेको कारणले 18.87%ले चाहिँ बोन्डको मार्केट प्राइस घट्दो रहेछ। अब न्यू प्राइस कति हुन्छ त? सुरुमा 200 मिलियन थियो, 200 मिलियनबाट 1 - 0.1887 यो त घट्यो। 81.13%मा आयो भनेको 162.26 मिलियन चाहिँ हाम्रो के भयो त नयाँ बोन्डको प्राइस भयो। अब अर्को के सोधेको थियो त भन्दाखेरि वाट इज द चेन्ज इन द भ्यालु अफ बोन्ड? बोन्डको भ्यालुमा चाहिँ कतिले चेन्ज आयो भनेको छ 200 मिलियन थियो 162.26 मिलियन भयो भनेको 200 - 162.26 गरिदिने यो आन्सर पनि सकिन्छ है। यो आन्सर पनि सकिन्छ। जस्तो अब हेरौँ त चेन्ज इन भ्यालु अफ बोन्ड भनेको छ 162.26 माइनस 200। अब नयाँ अहिले कति छ त 162.26 छ अनि पुरानो कति थियो त 200 थियो भनेको 37.74 मिलियनले चाहिँ हाम्रो घटेको छ। यसरी यो हाम्रो क्वेसन नम्बर 14 पनि सल्भ हुन्छ। आज हामी यति नै गर्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस् र तपाईँको पढाइ कार्य सहज होस्। थ्याङ्क यू।